नमस्कार, म दुर्गा घिमरे। आज हजुरहरूलाई म यो डायबिटिज वा यो चिनी रोगको विषयमा केही भन्न गइरहेको छु। यदि हाम्रो शरीरले चाहिँ चिनी धेरै बनायो भने यो बिरामीलाई चाहिँ चिनी रोग भनिन्छ। चिनी रोग तिन प्रकारका छन्। टाइप वान डायबिटिज भन्छ यो रोग, भनेको चाहिँ बच्चादेखि लिएर 25 वर्षसम्मको निस्किने रोग भनिन्छ। उहाँहरूले चाहिँ जहिले सुई लगाउनुपर्छ, कहिले काहीँ दबाई खानुहुन्छ तर उहाँले धेरै मात्रामा सुई लगाउनुपर्छ। यो टाइप 2 डायबिटिज छ। यो चाहिँ धेरै जस्तो बुढाबुढा निस्किने डायबिटिज हो, चिनी रोग हो। उहाँहरूको शरीरले चाहिँ धेरै चिनी बनाउँछ र उहाँहरूले सुई लगाउनुपर्छ र उहाँहरूले जहिले पनि गोली दबाई खानुपर्छ। र यो अर्को डायबिटिज चाहिँ गेस्टेसनल डायबिटिज भन्छ। यो डायबिटिज चाहिँ प्रेग्नेन्सी भएकालाई महिलालाई निस्किने डायबिटिज हो। यति यो डायबिटिज चाहिँ महिलालाई निस्क्यो भने 10-15 वर्ष पछाडि टाइप 2 डायबिटिज निस्किने उहाँलाई धेरै हाई चान्स छ भनिन्छ। यति हजुरहरूलाई टाइप 2 डायबिटिज निस्किएछ भने हजुरहरूले के खानु हुँदैन? हजुरहरूले हाई फ्याट, हाई सोडियम, हाई क्यालोरी भएको खानेकुरा खानु हुँदैन। जस्तै कफी खानु हुँदैन, फ्रुट्स जुस खानु हुँदैन, पिज्जा खानु हुँदैन, बिस्कुट्स खानु हुँदैन र फ्राई चिकन वा फ्राई जे पनि फ्राई गरेको कुरा केही पनि खानु हुँदैन। र हजुरले के खानुहुन्छ भने लो सोडियम भएको कुरा खानुहोस्, लो फ्याट भएको कुरा खानुहोस्, नन फ्याटीहरू खानुहोस्, जस्तै सागपात धेरै खानुहोस्, फ्राई नगरेको खानेकुरा खानुहोस्, माछा धेरै मात्रामा खानुहोस्, ब्राउन चामल खानुहोस् र ओटमिल खानुहोस्। यति हजुरको यो डायबिटिज दबाई खानुभएको धेरै लामो भयो र यति हजुरहरूले दबाई बिनै पनि यो बिराम जाती पार्न सक्छु जस्तो लाग्छ भने धेरै छन् तरिकाहरू दबाई बाहेक पनि। पहिलो त यो एरोबिक एक्सर्साइज भनिन्छ। यो भनेको चाहिँ यो शरीरलाई चाहिँ पसिना छुट्याउने एक्सर्साइज भनिन्छ। जस्तै कुद्ने, स्टेयरहरूमा हिँड्ने, बाइसाइकलमा कुद्ने, स्विमिङ, डान्सिङ जस्तै एक्सर्साइजलाई चाहिँ एरोबिक एक्सर्साइज भनिन्छ। यो एक्सर्साइज चाहिँ हप्तामा 5 दिनमा आधी घन्टा गर्नु भनिन्छ। यति हजुरहरूले यो एक्सर्साइज गर्नुभयो भने यो चिनी रोग बिराम सँगसँगै अरू धेरै रोगहरू पनि जातिन सक्छन्। जस्तै हाई कोलेस्ट्रोल बिराम जातिन सक्छ, हाई ब्लड प्रेसर बिराम जातिन सक्छ, यसले मुटु र हड्डीलाई धेरै दह्रो पार्न सक्छ, हजुरको खुन सञ्चालन गर्न यसले धेरै मद्दत गर्छ र हजुरको यो तनावहरूलाई यसले छिट्टै निको पार्न सक्छ। यो चिनीको नर्मल भ्यालु चाहिँ 70 लिएर 110 भनिन्छ। यदि हजुरहरूको शरीरमा चिनी चाहिँ 110 माथि गइहाल्यो भने कस्ता कस्ता लक्षण देखिन्छ? जस्तै ध्यान नदिने, ध्यान नहुने वा ध्यान हराउने, धेरै तिर्खा लाग्ने, धेरै टाउको दुख्ने वा धेरै थकान लाग्ने जस्ता लक्षण देखिन्छ। र यति हजुरहरूको शरीरमा चिनीको धेरै अभाव भयो वा चिनी धेरै कम्ती भयो र चिनी 70 कम्ती भयो भने कस्ता कस्ता लक्षण देखिन्छन्? जस्तै धेरै जाडो हुने, धेरै भुँडी दुख्ने, बियोस हुने वा मुर्छा पनि पर्न सक्नुहुन्छ। यो डायबिटिज दबाई चाहिँ हजुरहरूले धेरै सुक्खा ठाउँमा राख्नुपर्छ, नानीले नभेट्ने ठाउँमा राख्नुपर्छ। यति यो दबाई चाहिँ धेरै घामले भेटेमा वा यति यो दबाई चाहिँ चिसोमा राखेमा यो दबाईले काम गर्दैन। अन्तिममा म हजुरलाई के भन्न चाहन्छु भने यो डायबिटिज बिराम भनेको चाहिँ दबाईले जाती हुने बिराम होइन। यसलाई चाहिँ जाती पार्नको लागि हजुरहरूले धेरै पानी खानुपर्छ, धेरै एक्सर्साइज गर्नुपर्छ र खानेकुरामा धेरै ध्यान दिनुपर्छ। यदि हजुरहरू घरमा इङ्ग्लिस बुझ्ने कोही हुनुहुन्छ र यो बिरामको विषयमा धेरै जान्ने जिज्ञासा भएमा एउटा वेबसाइट छ, त्यो वेबसाइटको नाम चाहिँ अमेरिकन डायबिटिज एसोसिएसन हो। त्यहाँ चाहिँ हजुरहरूले कस्तो कस्तो खाने, दिनमा कति खाने, कतिपल्ट खाने, कस्तो कस्तो कुरा खानु हुँदैन र कस्तो कस्तो एक्सर्साइज गर्न सकिन्छ भन्ने सबै थोक त्यो वेबसाइटमा छ। वेबसाइटमा जानुहोस्, यो बुझ्नुहोस् र घरमा डायबिटिज हुनेलाई मद्दत गर्नुहोस्। स्वस्थ रहनुहोस् र खुसी साथ रहनुहोस्। धन्यवाद।